के जित्लान् त बालेन शाहले चुनाव र बन्लान् त भावी प्रधानमन्त्री? काठमाडौँको सडक होस् या सामाजिक सञ्जालको भित्ता, जहाँ बालेन शाह पुग्छन् त्यहाँ एउटा छुट्टै ऊर्जा देखिन्छ। यो केवल एउटा भिड होइन, यो त दशकौँदेखि नेताहरूबाट ठगिएका र निराश भएका नेपाली जनताको एउटा मौन विद्रोह हो। बालेन शाहलाई हेर्न ओइरिने त्यो भिडले एउटा कुरा भनिरहेको छ, हामीले पुरानालाई त हेर्यौँ, अब एकपटक यो युवालाई हेर्न चाहन्छौँ। हो, आज नेपाली जनताको एउटा ठूलो पंक्तिले बालेन शाहलाई भविष्यको प्रधानमन्त्रीको रूपमा कल्पना गरिरहेको छ। यो रहर मात्र होइन, यो त पुराना दलहरूले गुमाएको विश्वासको परिणाम रहेको छ। जनताले अब यस्तो प्रधानमन्त्री खोजेका छन् जसले कुरा होइन काम गरोस्। बालेनले महानगरमा देखाएको हिम्मत र योजनाबद्ध कामले मानिसहरूलाई एउटा ठूलो आशा दिएको छ कि यदि उनी देशको कार्यकारी प्रमुख बने भने के होला। बालेन प्रधानमन्त्री बने भने जनताले सबैभन्दा ठूलो आशा शिक्षा, स्वास्थ्य र रोजगारीमा गरेका छन्। आज एउटा गरिबको छोराले गुणस्तरीय शिक्षा पाउन सहरको निजी स्कुललाई लाखौं बुझाउनु पर्ने बाध्यता छ। बालेनले जसरी महानगरका सरकारी स्कुलहरूको सुधारमा हात हालेका छन्, जनता चाहन्छन् त्यो मोडल देशैभरि लागू होस्। हरेक गाउँका विद्यालयहरू सुविधा सम्पन्न हुन् र शिक्षा व्यापार होइन अधिकार बनोस्। त्यस्तै स्वास्थ्य क्षेत्रमा उपचार नपाएर मर्नुपर्ने वा अस्पतालको बिल तिर्न नसकेर घर खेत बेच्नुपर्ने अवस्थाको अन्त्य बालेनले गर्न सक्छन् भन्नेमा जनताले विश्वास देखाएका छन्। सरकारी अस्पतालहरूको सुदृढीकरण र स्वास्थ्य बीमाको प्रभावकारी कार्यान्वयन आजको मुख्य माग पनि रहेको छ। अनि सबैभन्दा महत्त्वपूर्ण, रोजगारी। आफ्नै देशमा पसिना बगाएर परिवार पाल्न पाउने वातावरण निर्माण गर्न बालेनको भिजनले काम गर्नेछ भन्ने आशामा आजका युवा पुस्ता रहेका छन्। एयरपोर्टमा खाडी जाने युवाहरूको लर्को देख्दा हरेक नेपालीको मन रुन्छ र त्यहीँनिर बालेन जस्तो नेतृत्वको खाँचो महसुस हुन्छ। तर के यो यात्रा सहज छ त? पक्कै छैन। बालेनका अगाडि चुनौतीका अलग पहाडहरू रहेका छन्। पुरातनवादी राजनीतिक संरचना र प्रशासनिक अडचन उनीमा देखिनेछ। दशकौँदेखि जरा गाडेर बसेका भ्रष्टाचारको सेटिङ तोड्न एक्लो बालेनलाई सजिलो भने हुने छैन। पुराना दलहरूको चौतर्फी प्रहार अहिले नै उनलाई असफल बनाउन जसरी घेराबन्दी गरिँदैछ, देशको बागडोर सम्हाल्दा त्यो घेराबन्दी झन कडा हुने सङ्केत देखिन्छ। जनताले त आशा गरेका छन्, तर के बालेनले यो विशाल अपेक्षाको भार थाम्न सक्लान्? महानगर चलाउनु र एउटा सिङ्गो देश चलाउनुमा आकाश जमिनको फरक देख्न सकिन्छ। नीति निर्माण, कूटनीतिक र राजनीतिक सन्तुलन मिलाउनु उनका लागि ठूलो अग्नि परीक्षा बन्नेछ। पुराना नेताहरूले त अवसर पाएर पनि विश्वास गुमाए। अब प्रश्न बालेनतिर फर्किएको छ, कि उनी केवल एउटा क्रेज मात्र बनेर रहनेछन् कि साँच्चै देशको मुहार फेर्न ऐतिहासिक पात्र बन्नेछन्? जनताले यसपालि परीक्षण गर्नकै लागि भए पनि उनलाई नेतृत्वमा देख्न चाहेका छन्। बालेनको हिम्मत र जनताको साथ, यदि यो दुई कुरा मिल्यो भने नेपालको राजनीतिमा नयाँ युगको सुरुवात हुने पक्का पक्की छ। तर याद रहोस्, यो आशा जति ठूलो छ, बालेनका लागि चुनौती पनि त्यति नै डरलाग्दो देखिएको छ। तपाईको नजरमा तपाईले के सोचिरहनु भएको छ? यसपालिको नेतृत्व कसले सम्हाल्न सक्ला? तपाईको क्षेत्रमा तपाईँ कसलाई भोट दिनुहुन्छ र कुन दलले राष्ट्रिय निर्माणमा भूमिका निर्वाह गरोस्, प्रधानमन्त्री बनोस् र राष्ट्रको मुहार फेरोस् भन्ने तपाईँ चाहनुहुन्छ? कृपया कमेन्ट गर्न भने नभुल्नुहोला। हामी त चाहन्छौँ देशको मुहार फेरियोस्, देश बनोस् र यही देशमा हाँसी खुसी सम्पूर्ण परिवार मिलेर बस्न पाइयोस्।